जन्म दर्ता सर्टिफिकेट तयार पार्ने वडा कार्यालय धाउनुपर्ने र स्थायी ठेगानामा गएर नि जन्म दर्ता गराउनु पर्ने कुरालाई केही सहज बनाउँदै नेपाल सरकारले अनि धेरै सरकारी कार्यहरू डिजिटल माध्यमतिर सार्ने जस्तै अब जन्म दर्तालाई पनि डिजिटल माध्यमतिर अप्लाई गर्न सकिने बनाएको छ। अर्थात् अबदेखि जन्म दर्तालाई पनि अनलाइन माध्यमबाट अप्लाई गर्न सकिन्छ। यद्यपि जन्म दर्ता सर्टिफिकेट लिन चाहिँ तपाईहरू सम्बन्धित वडा कार्यालयले जानुपर्ने हुन्छ। तापनि नेपाल सरकारले चलाएको यो कदम पनि राम्रो ठान्नुपर्छ। आज हामी भने यही विषयको सेरोफेरोमा रही अनलाइनबाट जन्म दर्ताको लागि कसरी अप्लाई गर्न सकिन्छ भनेर बताउने छ। भिडियो अन्त्यसम्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। अनलाइनबाट जन्म दर्ताको लागि अप्लाई गर्न फर्स्टमा नेपाल सरकारले अनलाइन घटना दर्ता प्रणालीको लागि तयार पारेको यो वेबसाइटमा जानुहोस्। यो वेबसाइटको होम पेजमा तपाईहरूले घटना दर्ताको लागि यहाँ टिप्नुहोस् लेखिएको देख्नुहुनेछ। त्यहाँ जानुहोस्। त्यसपछि यहाँबाट तपाईहरू गृह मन्त्रालयको राष्ट्रिय परिचय र नागरिक दर्ता विभागको पेजमा पुग्नुहुनेछ। यहाँ तपाईहरूले एउटा बक्सभित्र व्यक्तिगत दर्ता फारम लेखिएको पनि देख्नुहुनेछ। अब तपाईले यो फारम के को लागि भर्दै हुनुहुन्छ लेखिएको दाहिनेतिर हेर्नुभयो भने फारम दर्ता प्रयोजन लेखिएको एउटा ड्रप डाउन बक्स देख्नुहुनेछ। यस ड्रप डाउन बक्समा गई जन्म दर्ता सिलेक्ट गर्नुहोस्। यति गर्नु भएपछि तपाईहरूले व्यक्तिगत परिचय फारम लेखिएको ठाउँको तल व्यक्तिगत विवरण लेखिएको एउटा फर्म देख्नुहुन्छ। यो फर्म भर्नुहोस्। फर्म भर्दा रातो रङले अंकित गरिएका बक्सहरू अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। पूरा फर्म भर्नु भएपछि फर्मको तल गएर सबमिट गर्नुहोस्। तपाईहरूले भरेको विवरण सबमिट भएपछि तपाईहरूको मोबाइलमा एउटा टोकन नम्बरको मेसेज पनि आउनेछ। उक्त टोकन नम्बरले 35 दिनभित्र तपाईहरू सम्बन्धित वडा कार्यालयमा जानुपर्ने हुन्छ। यति गर्नु भएपछि तपाईहरूले अनलाइनबाटै जन्म दर्ताको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब हामी जानेछौँ फर्मको विवरणतर्फ। तपाईहरूले यहाँ फर्म भरेर त्यसलाई पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरूको सहजताको लागि फर्ममा के कस्ता विवरणहरू भर्नुपर्ने हुन्छ भन्ने कुराको जानकारी पनि दिएको छ। जहाँ सबैभन्दा फर्स्टमा रहेको छ व्यक्तिगत विवरण। फर्मको सबैभन्दा माथि तपाईहरूले व्यक्तिगत विवरण लेखिएको लेखेको छ। यहाँ तपाईहरूले जन्मदाता बनाउनु पर्ने शिशुको विवरण दिनुपर्ने हुन्छ। यहाँ तपाईहरूले शिशुको नाम, जन्म मिति, जन्मेको स्थान जस्तै घर, अस्पताल या संस्थान मध्ये कुनै पनि लेख्न सक्नुहुनेछ भने जन्म सहयोगी जस्तै डाक्टर, नर्स, स्वास्थ्य कर्मी र अरू कुनै पनि लेख्न सक्नुहुनेछ। लिङ्ग, जाति, जन्म प्रकार जस्तै एकल, जुम्रा या अन्य र शिशुको वजन अपाङ्ग हो या होइन जस्ता विवरणहरू पनि तपाईहरूले यहाँ भर्नुपर्ने हुन्छ। अपाङ्ग भएको खण्डमा भने तपाईहरूले इज ह्यान्डिक्याप्ड लेखेको तल रहेको चेक बक्समा सिलेक्ट गर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरणपछि तपाईहरूले शिशुको जन्मेको ठाउँको विवरण दिनुपर्ने हुन्छ। यहाँ तपाईहरूले शिशु जन्मिएको ठाउँ, जिल्ला, नगरपालिका या गाविस र वडा नम्बरको जानकारी दिनुपर्ने हुन्छ। शिशु विदेशमा जन्मेको खण्डमा तपाईहरूले यहाँ शिशु जन्मेको ठेगानाको सिधा दायाँतिर इज फरेन लेखेको देख्नुहुनेछ। इज फरेन लेखेको साइडमा रहेको चेक बक्समा क्लिक गरी नयाँ विवरणको जानकारी दिनुपर्ने हुन्छ, जुनमा देशको नाम र ठेगानाको विवरण दिनुपर्ने हुन्छ। फर्मको यो सेक्सनमा तपाईहरूले अहिलेसम्म जन्मेका बच्चाको संख्या, अहिले जीवित रहेका बच्चाको संख्या, विवाह रजिस्ट्रेसन नम्बर र विवाह मिति जस्ता विवरणहरू भर्नुपर्ने हुन्छ। यसपछि तपाईहरूले फर्ममा ग्रान्डफादर सेक्सन देख्नुहुनेछ। यहाँ तपाईहरूले हजुरबुबाको नामको विवरण सहित नागरिकताको विवरणहरू दिनुपर्ने हुन्छ, जस अन्तर्गत नागरिकता नम्बर, जारी मिति र जारी गरिएको जिल्ला पर्छ। यहाँ पनि हजुरबुबा विदेशको नागरिक हुनुहुन्छ भने इज फरेनको छेउमा रहेको चेक बक्समा सिलेक्ट गरी देशको नामको विवरण गर्नुपर्ने हुन्छ। हजुरबुबाको विवरण पछि तपाईहरूले फादर सेक्सन देख्नुहुनेछ। यहाँ तपाईहरूले बुबाको नाम, जन्म मिति, देश, शिक्षा, पेसा, धर्म, मातृभाषा जस्ता विवरण सहित नागरिकताको विवरण दिनुपर्ने हुन्छ। यदि बुबा नेपाली नागरिक नै हुनुहुन्छ भने यसलाई ठेगानाको विवरण पनि दिनुपर्ने हुन्छ। यदि बुबा वैदेशिक नागरिक हुनुहुन्छ भने चाहिँ इज फरेनको छेउमा रहेको यो चेक बक्स सिलेक्ट गरेर देश, पासपोर्ट नम्बर र नेपालको ठेगानाको विवरण पनि दिनुपर्ने हुन्छ। बुबाको विवरण पछि तपाईहरूले फर्ममा मदर सेक्सन्स देख्न सक्नुहुन्छ। यस सेक्सनमा तपाईहरूले बुबाको विवरण जस्तै आमाको नाम, जन्म मिति, देश, शिक्षा, पेसा, धर्म, मातृभाषा जस्ता विवरण सहित नागरिकताको विवरण दिनुपर्ने हुन्छ।
त्यस्तै गरी आमा नेपाली नागरिक नै हुनुहुन्छ भने स्थायी ठेगानाको विवरण पनि दिनुपर्ने हुन्छ। आमाको नागरिकता विवाह अगाडि नै बनेको हुन सक्छ, जस कारणले बुबाको स्थायी ठेगानाको विवरण भन्दा आमाको स्थायी ठेगाना फरक पर्न सक्छ। विवरण नागरिकता अनुसार लेख्नुपर्ने हुनाले यति बेला चाहिँ तपाईहरूले एकदमै ध्यान पुर्याएर भर्नुहोला। त्यस्तै आमा यदि वैदेशिक नागरिक हुनुहुन्छ भने अरूमा जस्तै इज फरेनको छेउमा रहेको यो चेक बक्स सिलेक्ट गरेर देश, पासपोर्ट नम्बर र नेपालको ठेगानाको विवरण पनि भर्नुहोला। यसपछि फर्ममा एप्लिकेन्ट्स डिटेल सेक्सन आउँछ। यसमा भने जन्मदर्ताको लागि अप्लाई गर्ने मानिसको विवरण भर्नुपर्ने हुन्छ। यदि फर्म भर्ने व्यक्ति आमा बुबा वा हजुरबुवा मध्येमा कोही हुनुहुन्छ भने तपाईँहरूले एप्लिकेन्ट्स डिटेल्सको ठिक साइडमा ग्रान्डफादर, फादर र मदरको चेक बक्स देख्नुहुनेछ। तपाईँहरूले त्यहाँ देखाएको चेक बक्समा सिलेक्ट गर्न सक्नुहुनेछ। यसो हुँदा फर्मको माथि नै भरिएका विवरणहरू अटोमेटिक रूपमा यहाँ भरिनेछ। तर यो बाहेक अन्य कोही व्यक्तिले नै फर्म भर्दै हुनुहुन्छ भने आफ्नै विवरण भरि फर्म भर्ने व्यक्तिको नाम र बच्चासँगको सम्बन्ध के हो विवरणहरू खुलाइदिनु पर्ने हुन्छ। यसै गरी नागरिकताको विवरण र नागरिकता अनुसारको स्थायी ठेगानाको विवरण पनि उहाँले खुलाउनु पर्ने हुन्छ। वैदेशिक नागरिक हुनुभएको खण्डमा इज फरेनमा गई अघि भने जस्तै सोधिएको विवरणहरू भरिदिनु होला। फर्मको अन्तिममा तपाईँहरूले रिमार्क्स र मोबाइल नम्बरको विवरण भर्ने ठाउँ देख्नुहुन्छ। रिमार्क्सको विवरण रातोले अङ्कित नभए तापनि मोबाइलको रातो बक्साले अङ्कित हुने हुनाले यसको विवरण चाहिँ तपाईँहरूले भर्नु नै पर्ने हुन्छ। यदि भर्नु भएपछि तपाईँहरूले फर्म पेस्ट गर्न सबमिट बटनमा क्लिक गर्न सक्नुहुन्छ। यदि फर्म रद्द गर्न मन भएमा सबमिटसँगै रहेको क्यान्सल बटनमा पनि क्लिक गर्न सक्नुहुन्छ। यो नै थियो जन्मदाता सर्टिफिकेट अप्लाई गर्ने तरिकाहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिई यस्तै मोर इन्फर्मेसनका लागि टेक पंक्तिको यो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला।